नमस्कार स्वागत छ नेपालमा कोरोना भाइरसको सङ्क्रमणबाट थप एकजनाको मृत्यु भएको छ योसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या त्रिचालिस पुगेको छ स्वास्थ्य मन्त्रालयका अनुसार वीरगन्ज माई स्थानका सत्तरी वर्षीय वृद्धको मृत्यु भएको हो श्वास प्रश्वासमा समस्या आएपछि उनी नारायणी अस्पताल पढ्न भएका थिए उपचारकै क्रममा उनको साउन सात गते मृत्यु भएको हो नेपालमा बिहिबार थप एक सय सडचालिसजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ योसँगै नेपालमा कोरोना संक्रमितको संख्या अठार हजार दुई सय एकचालिस पुगेको छ स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा बिहिबार थप जनामा संक्रमण पुष्टि भएको छ बिहिबार काठमाडौँमा पाँच ललितपुरमा दुई तथा फक्तपुरमा जनामा संक्रमण पुष्टि भएको हो सबैभन्दा धेरै कञ्चनपुरमा तेस पर्सामा सत्र तथा रूपन्देहीमा तेह्रजना संक्रमित थपिएका छन् कोरोना भाइरसको सङ्क्रमण निको भएर थप एक सय छप्पन्नजना सङ्क्रमित डिस्चार्ज भएका छन् यो सँगै नेपालमा कोरोना सङ्क्रमण निको भएर घर फर्किनेको संख्या बाह्र हजार आठ सय चालिस पुगेको छ विराटनगर अस्पतालका एकजना चिकित्सकलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि बिहिबार दिउँसोबाट उक्त अस्पताल सिल गरिएको छ सोही अस्पतालमा कार्यरत पैँसठी वर्षीय चिकित्सकमा सङ्क्रमण पुष्टि भएपछि विराटनगर महानगरपालिकाले सामाजिक विकास मन्त्रालय प्रदेश एक जिल्ला प्रशासन कार्यालय मोरङ जिल्ला प्रहरी कार्यालय मोरङसँग समन्वय गर्दै अस्पताल बन्दी गरेको हो अस्पतालबाट सङ्क्रमण अन्यत्र नफैलियोस् भन्नका लागि सुरुमै सावधानी अप्नाएर बन्दी गरिएको मेयर फिम पराजुलीले जानकारी दिएका छन् अस्पतालमा नयाँ बिरामी फर्ना र आवजावतमा रोक लगाइएको भए पनि हाल उपचाररत रहेका बिरामीको भने उपचार जारी रहने महाशाखा प्रमुख रमेश कार्कीले जानकारी दिए <sitio> श्रीमतीको हत्यामा दोषी ठहर भएका सशस्त्र प्रहरीका पूर्व डिआइजी रञ्जन कोइरालाको कैद सजाय घटाउने सर्वोच्च अदालतको फैसला विरुद्ध महान्याधिवक्ता कार्यालय पुनरालोकनमा जाने भएको छ महन्यायाधिपक्त कार्यालय स्रोतका अनुसार बिहिबार नै पुनरावलोकनको निवेदन दर्ता हुनेछ दर्ता भएको निवेदनमाथि संयुक्त इजलासले पुनरावलोकनमा जानुपर्ने कि नपर्ने भनी निर्णय गर्नेछ सर्वोच्च अदालतले सर्वस्व सहित जन्म कैदको सजाय घटाएर आठ वर्ष छ महिना मात्र कायम गरेपछि कोइराला उक्त सजाय भुक्तान गरी बिहिबार छुटेका छन् दुई साल माघमा काठमाडौँमा श्रीमतीको हत्या गरी गाडीमा राखेर मकवानपुर लगि जलाएका उनी दोषी ठहर भएका थिए सर्वोच्च अदालतले साढे आठ वर्षमै पुरा हुने फैसला गरेपछि पीडित परिवारले यसबाट समाजमा राम्रो सन्देश प्रवाह नहुने बताएको छ पूर्व डिआइजी कोइराला बिहिबार रिहा भएपछि पीडित गीता ढकालका बुबा हरिराम ढकालले फैसलाले समाजमा राम्रो सन्देश नदिने बताएका हुन् मान्छे मरेको घटनामा जन्म कैद तोकिएका व्यक्तिलाई सर्वोच्च अदालतले नै आठ वर्षमा सजाय पुरा हुने फैसला गरेपछि समाजमा अपराध बन्ने उनले बताएका छन् सरकारले बङ्गलादेश सरकार र त्यहाँको निजी क्षेत्रलाई नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्न आग्रह गरेको छ नेपालका लागि बङ्गलादेशकी राजदूत मास्फी साम्पसँग बिहिबार सिंहदरबारस्थित मन्त्रालयमा भएको विदायी फेटमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुलले नेपालको ऊर्जा क्षेत्रमा लगानी मैत्री वातावरण निर्माण गरिएकाले लगानी सुरक्षामा ढुक्क रहन आग्रह गरेका हुन् फेटमा नेपाल र बीच ऊर्जा क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी समझदारी भएको स्मरण गर्दै मन्त्री पुलले त्यसलाई दुई देशबीच ऊर्जा व्यापारका लागि कोसेढुङ्गाको संज्ञा दिएका छन् राजदूत साम्स आफ्नो चार वर्षीय कार्यकाल पुरा गरी केही दिनपछि बङ्गलादेश फर्किँदैछन् संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले देशभरिका धार्मिक स्थलहरूको जग्गा अतिक्रमण भए र नभएको यकिन गर्न सरकारलाई निर्देशन दिएको छ बिहिबार बसेको समितिको बैठकले पशुपतिनाथ साङ्गु नारायण लुम्बिनी जानकी मन्दिर लगायत देशभरिका धार्मिक स्थलहरूको जग्गा अतिक्रमण भए र नभएको यकिन गर्न सरकारलाई निर्देशन दिएको हो धार्मिक स्थलहरूको जग्गा अतिक्रमण भएको पाय पाइएमा अनुसार सम्बन्धित निकायको जिम्मा लगाउने कार्य अगाडि बढाउन पनि समितिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको छ समितिमा प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान रामको जन्मभूमि नेपालकै छोरी भनेर दिएको अभिव्यक्तिबारे छलफल भएको थियो सांसद दिव्यमणिराज भण्डारीले छोरीमा अनुसन्धान गरेर सत्य तथ्य पत्ता लगाउनुपर्ने बताएका छन् समितिले पुरातात्विक महत्त्वका सम्पदा प्राचीन स्मारक र अभिलेखहरूको संरक्षणमा खोज गरी गुरु योजना निर्माण गर्न पनि निर्देशन दिएको छ सर्वोच्च अदालतले भदौ एक गतेपछि मात्र लकडाउन खुला गर्ने भएको छ सरकारले मङ्गलबार रातिदेखि लकडाउन अन्त्य भएको घोषणा गरे पनि सर्वोच्च अदालतले यसअघि आफैले दिएको फैसला अनुसार भदौ एक गतेदेखि मात्र लकडाउन खुलेको मान्ने भएको हो सरकारले भदौ एक गतेदेखि मात्र लामो दूरीको यातायात चल्न दिने निर्णय गरेकाले त्यसपछि मात्र लकडाउन अन्त्य भएको मान्ने निर्णय हुने सर्वोच्च प्रशासनले जनाएको छ लकडाउन अवधिलाई शून्य अवधि मान्ने र यो अवधिमा अदालतबाट गर्नुपर्ने काम लकडाउन पूर्ण रूपमा खुलेको एक महिनाभित्र गर्न सकिने फैसला सर्वोच्चले जेठ पन्ध्र गते गरेको थियो चार महिनापछि सरकारले लकडाउनको अन्त्य गरेसँगै काठमाडौँको मुटु न्यु असन र इन्द्रचोकमा किनमेल गर्नेहरूको भिट लागेको छ लकडाउन खुलेसँगै किनमेल गर्दा कुनै सामाजिक दूरी अप्नाइएको छैन भने कतिपयले मास्क समेत लगाएका छैनन् न्यु रोड असन र इन्द्रचोकका अधिकांश बजार पसलहरू खुलेका छन् <Sanskrit> सरकारले साउनको छ गते मध्यरातदेखि लकडाउन अन्त्य भएको घोषणा गरे पनि केही क्षेत्र मिति तोकेर केही समयपछि मात्र खुल्ने बताइसकेको छ नेपालले नियमित अन्तर्राष्ट्रिय उडान खोल्न लागि पनि धेरै देशले विदेशी यात्रुमाथिको प्रतिबन्ध कायमै राखेका छन् र रा, कहिलेबाट खुल्छ निश्चित छैन नागरिक उद्यान प्राधिकरणले प्राप्त गरेको पछिल्लो तथ्याङ्क अनुसार छयानब्बे देशले विदेशी यात्रुमाथिको प्रतिबन्ध कायम राखेका छन् साउदी अरब ओमन कतार भारत श्रीलङ्का म्यानमार थाइल्यान्ड मलेसिया इन्डोनेसिया फिलिपिन्स मङ्गोलिया क्यानाडाले पूर्ण रूपमा प्रतिबन्ध लगाएका छन् अमेरिका अधिकांश युरोपियन मुलुकहरू रुस चीन जापान दक्षिण कोरिया हङकङ बङ्गलादेश पाकिस्तान मालदिव्स अस्ट्रेलिया र केही अफ्रिकी मुलुकले आंशिक प्रतिबन्ध लगाएका छन् बेलायत युक्रेन बेलारुस सर्बिया टर्की लगायत देशमा हवाई यात्रामाथि प्रतिबन्ध छैन युए फिनल्यान्ड मोरक्को लगायत सत्र देशले चाँडै प्रतिबन्ध फुकुवा गर्न लागेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ यात्रा फुकुवा गरिएका देशमा पिसिआर रिपोर्टलाई अनिवार्य गरिएको छ भने आगमनपछि चौध दिन अनिवार्य क्वारेन्टिन वा आइसोलेसनमा बस्नुपर्ने व्यवस्था गरिएको छ <Lutheran> स्वास्थ्य मन्त्रालयले झापामा सामुदायिक स्तरबाट स्थापना गर्न लागि कोरोना भाइरस परीक्षण गर्ने पिसिआर ल्याबलाई अनुमति दिन नसकिने जनाएको छ मन्त्रालयको उक्त निर्णयसँगै झापाको कन्काई नगरपालिका स्थित माई नदी किनार कोटिहोममा रहेको समर्पण भवनमा बन्ने भनिएको कोरोना भाइरस परीक्षणको पिसिआर ल्याब नबन्दै सङ्कटमा परेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन इकाइले मन्त्री भानुभक्त ढकालको उपस्थितिमा उक्त भवनमा बन्ने भनिएको पिसिआर ल्याबलाई अनुमति दिन नसकिने निर्णय बुधबार गरेको छ गत असार दस गते मेची अस्पतालमा पिसिआर ल्याब स्थापना गर्ने सङ्घीय सरकारको निर्णय अनुसार उक्त अस्पतालमा मात्र ल्याब सञ्चालन गर्न सङ्घीय मन्त्रालयले स्पष्ट पारेको छ नेपालले अन्तर्राष्ट्रिय हवाई उडान सुरु गरेकै दिन कतार एयरलाइन्सले दैनिक एउटा विमान नेपाल ल्याउने इच्छा देखाएको छ नागरिक उड्डयन प्राधिकरण स्रोतका अनुसार कतार एयरलाइन्सले ड्रिम लाइनर नेपाल पठाउने बताएको हो दक्षिण एसियामा कतार एयरलाइन्सले भारतमा मात्र ड्रिम लाइनर ल्याउने गरेको छ पहिलो चरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक कति उडान गर्ने भन्नेबारे अध्ययन गर्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता देवचन्द्रलाल कर्णको संयोजकत्वमा समिति गठन भएको छ समितिको सिफारिसपछि सरकारले पहिलो चरणमा कतिवटा उडान गर्ने र कुन कुन देशबाट गर्ने भन्नेबारे निर्णय गर्नेछ नेपाली सेनाले बाढी पहिरो पीडितको उद्धार तथा राहतका लागि देशका विभिन्न चार स्थानमा हेलिकप्टर तयारी अवस्थामा राखेको जनाएको छ नेपाली सेनाका अनुसार काठमाडौँ फरतपुर इटहरी र सुर्खेतमा हेलिकप्टर स्ट्यान्ड राखिएको छ जारी मनसुनमा नेपाली सेनाले दार्चुलाको मालिकार्जुन गाउँपालिकामा गएको पहिरोमा परी खाइते भएका दुईजनालाई उपचारको लागि नेपाली हेलिकप्टरद्वारा नेपालगञ्ज ल्याएको थियो यस्तै रसुवा पर्वत तनहु पाल्पा मनाङ र काठमाडौँका विभिन्न स्थानहरूमा अवरुद्ध सडक सुचारू गर्ने कार्य गरिएको सेनाको भनाइ छ अमेरिकाले आउँदो नोभेम्बरमा हुने राष्ट्रपति चुनाव अगाडि आफ्नो कमजोरीका लागि बेजिङलाई दोष लगाउने प्रयास स्वरूप ह्युस्टनमा रहेको वाणिज्य दूतावास बन्द गर्न भनेको भन्दै चिनको सरकारी सञ्चार माध्यमले निन्दा गरेको छ बिहिबार चिनको सरकारी सञ्चार संस्थाले सम्पादकीयमा अमेरिकी निर्णयको निन्दा गरेको हो अमेरिकाले बुधबार ह्युस्टनमा रहेको वाणिज्य दूतावास बन्द गर्नका लागि चिनलाई बहत्तर घण्टाको समय दिएको थियो अमेरिकी बौद्धिक सम्पत्तिको रक्षा अमेरिकीको व्यक्तिगत वितरणको सुरक्षामा चिनबाट खतरा उत्पन्न भएको भन्दै अमेरिकाले बुधबार वाणिज्य दूतावास बन्द गर्न आदेश दिएको समाचार संस्था रोइटर्सले जनाएको छ यसपछि अमेरिका र चिनबीच नाटकीय रूपमा तनाव बढेको छ आजलाई देश सञ्चार साँझ तिनी भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ थप समाचारका लागि हेर्दै गर्नुहोला We'll <music>